हेलो फ्रेन्ड्स, वेलकम टु माई न्यू भ्लग विथ माई बर्थडे ड्रेस। यो चाहिँ मेरो बर्थडे ड्रेस हो जुन मैले आफैले स्टिच गरेको। अब ड्रेसको लागि त फ्याब्रिक चाहियो, त्यसको लागि म चाहिँ इन्द्रचोक गल्ली जेडी फ्याब्रिक कलेक्सनमा गएँ। यहाँ चाहिँ राम्रो राम्रो फ्याब्रिक कलेक्सन पाइन्छ र दाइले मिलाएर पनि दिनुहुन्छ। अनि म चाहिँ कन्फ्युज भएर त्यो पिङ्क ग्रिन मरुनमा कुन लिउँ भनेर अनि मैले चाहिँ पिकअप ग्रिन सिलेक्ट गरेँ। मसँग चाहिँ अरू सबै कलरको ड्रेस छ, तर यो पिकअप ग्रिनको ड्रेस चाहिँ छैन। साँच्चीकै भन्नुपर्दा मैले चाहिँ यो कलरको ड्रेस नै लगाएको छैन अहिलेसम्म, त्यही भएर पनि यो पल्ट चाहिँ ग्रिनै लाउँछु भनेर सोचेँ। अनि दाइले कटिङ गर्दै हुनुहुन्थ्यो अनि म चाहिँ अरू पनि कलर हेरिरहेको थिएँ अनि मलाई चाहिँ मन परिरहेको थियो, हेरेर मक्ख परिरहेको थिएँ। तर लिने बेलामा चाहिँ मैले लिनँ, ग्रिन कलर मात्र लिएँ। अनि माथि बिलिङ गर्ने बेलामा त अब अलिअलि बार्गेनिङ गर्नै पर्यो। हामी केटी मान्छेलाई बार्गेनिङ नगरिकन त कहाँ चित्त बुझ्छ र। अनि त्यसपछि म चाहिँ डिस्काउन्ट लिएर अब ड्रेसको लागि चाहिने थ्रेड जिप्परहरू लिन गएँ। अनि लिएपछि ब्याक टु होम। अनि त्यसपछि म घरतिर फर्केँ। अनि घर गएर अब कटिङ त गर्नै पर्यो। त्यसपछि कटिङ गर्न थालेँ। कटिङ पछि अब स्टिचिङ सुरु भयो मेरो। अनि स्टिचिङ गरेँ। अनि त्यसपछि यो चाहिँ मेरो फाइनल लुक। हजुरले भनिदिनु होला मलाई कस्तो देखिरहेछ भनेर, कमेन्टमा भन्नु होला हस् कस्तो देखिरहेछ भनेर। यो चाहिँ मेरो बर्थडे ड्रेस, फाइनल ड्रेस हो, फाइनल लुक नै भनौँ न। यो चाहिँ मेरो फाइनल लुक हो मेरो बर्थडेको लागि। अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो।